च्यानलहरू हुने महानुभावहरूलाई, विशेष हामी तकदा टिस्टाभिल समष्टि अन्तर्गत रङ्ली ग्राम पञ्चायतबाट हामी यो सानो एउटा प्रेस मिट गरिरहेको छौँ है। विशेष के सन्दर्भमा भन्दाखेरि, भर्खरै सम्पन्न भएको जुन पञ्चायत चुनाउ छ त्यसमा हामीले रङ्ली ग्राम पञ्चायत अन्तर्गत हाम्रो यो सिट नम्बर 3 हामीले हाम्रै गाउँको पक्षबाट अनि हाम्रो जति पनि अग्रजहरू छन् उहाँहरूको पक्षबाट एउटा सुझाउ हामीले मिलाएर चाहिँ यसपालि हामीले हाम्रो वार्डबाट चाहिँ एउटा स्वतन्त्र उम्मेदवार खडा गर्नुपर्छ भन्ने हामीले सोचेको थियौँ। र त्यो अनुसार हामीले स्वतन्त्र उम्मेदवार यसै गाउँका भाउजू कृतिका गिरी राई हुनुहुन्छ र उहाँलाई हामीले यसपालिको पञ्चायत चुनाउमा वार्ड सदस्यको निम्ति हामीले उहाँलाई हामीले सहयोग गरेको थियौँ र उहाँले विपुल मतबाट विजय प्राप्त गरेको छन् भने उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। अहिलेको यो जुन वर्तमान परिवेश छ जसमा एउटा हर्स ट्रेडिङ चलिरहेको छ है, यो चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो पनि यहाँनिर एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट छन् अनि उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ पहिला नै एउटा प्रेस पनि दिइसक्नु भएको छ, सँगसँगै हाम्रो गाउँको सम्पूर्ण हामी जनमानसले हाम्रो एउटा विचार राखिसकेको छौँ कि हामी चाहिँ कुनै पनि पार्टीसँग संलग्न नरहेर अहिले हामी इन्डिपेन्डेन्ट नै हामी रहन्छौँ र भविष्यमा पनि हामी इन्डिपेन्डेन्टली नै उहाँ वार्ड भएर सदस्य भएर काम गर्छन् भने हामीले तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छु। र यो भिडियो मार्फत फेरि म सम्पूर्ण जिटिएभित्रका जति पनि स्वतन्त्र उम्मेदवारहरू छन् उहाँहरूलाई यो पनि यहाँबाट म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जो जो इन्डिपेन्डेन्ट जितेर आउनुभएको छ तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू जो जो पनि अहिले उता कसले किन्यो अरे कता जानुहुँदैछ त्यसको कारणले गर्दाखेरि जो राम्रो छवि भएको जसले साँच्चै नै स्वतन्त्र उम्मेदवारमा लडेर नै म काम गर्छु भन्ने जुन सोच बनाएर आएको अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूमा लालसना लागिरहेको छ, तसर्थ म सबै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई जिटिए क्षेत्रको क्यान्डिडेटहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु तपाईँलाई जनताले एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा तपाईँलाई मत खसालेको हुन्, तसर्थ तपाईँहरू स्वतन्त्र भएरै बसिदिने अनि हाम्रो समक्षबाट पनि हाम्रो जुन वार्ड सदस्य कृतिका गिरी राई हुनुहुन्छ उहाँ पनि स्वतन्त्र उम्मेदवार नै भएर रहन्छन् र आज यस गाउँबाट फेरि यहाँ बहिनी पञ्चायत समितिमा उठेको थियो र पञ्चायत समितिमा बहिनी एउटा गठबन्धनको टिकटबाट उठेको थियो र यो पनि हाम्रै गाउँ क्षेत्रकै हाम्रो प्रतिनिधि हुनुहुन्छ, तसर्थ आज हामीले एउटा कार्यक्रम गाउँले पक्षबाट चाहिँ आज हामीले कुनै पार्टी कुनै केही पनि नहेरी चाहिँ हामीले एउटा गाउँले पक्षबाट चाहिँ हामी एउटा सानो विजय उत्सव हामीले हाम्रै कम्युनिटी हलमा भर्खरै हामीले सम्पन्न गऱ्यौँ जसमा हाम्रो इन्डिपेन्डेन्ट पनि थियो सँगसँगै यहाँ पञ्चायत समितिको हाम्रो बहिनी एलिजाबेथ हिन्दन पनि हुनुहुन्थ्यो, उहाँ गठबन्धनको टिकटमा उठेको हुन् अनि उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठेका हुन् र स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दाखेरि उहाँ सधैँ नै स्वतन्त्र रहन्छन् भने यहाँबाट हामी तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै हाम्रो गेलबाट यो जुन क्षेत्रबाट यी दुवै हाम्रो जुन उम्मेदवारहरू छन् चाहे गठबन्धनबाट होस् चाहे स्वतन्त्रबाट होस् तपाईँहरूले निष्पक्ष रूपमा भोलिको दिनमा आफ्नो वार्डको निम्ति आफ्नो समितिको क्षेत्रको निम्ति काम गर्नुहुन्छ भने हामीले आशा साँच्दै म सबै मतदाताहरूलाई हामी यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण जिटिएभित्रका सम्पूर्ण इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो स्वतन्त्रताको जुन पक्षमा तपाईँहरू जुन स्वतन्त्र उम्मेदवार भएर जित्नुभएको छ त्यसको कृपया गरी तपाईँले लाज राख्नुहोस्, तपाईँले आफ्नो त्यो स्वतन्त्र उम्मेदवार भएर भोलि फेरि अर्को पार्टीमा गएर घरि रातारात प्रधान हुन्छु प्रधानको अफर आयो भन्दै जाने यो प्रकारको जुन तपाईँहरूको जुन चलिरहेको छ त्यसको कारणले गर्दाखेरि जो साँच्ची नै हामी स्वतन्त्र भएर नै काम गर्छौँ भन्ने पक्षमा उभिएको क्यान्डिडेटहरूलाई पनि लालसना लाग्ने काम भइरहेको छ। र कृपया गरी सबैलाई म पहाडवासीलाई सम्पूर्ण जिटिए क्षेत्रका सम्पूर्ण जनमानसलाई म यहाँबाट यही अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन राङ्ली ग्राम पञ्चायत छ अनि वार्ड यो नम्बर हाम्रो 2482 जसबाट हाम्रो वार्डवासी वार्ड सदस्य स्वतन्त्र उम्मेदवार कृतिका गिरी राई चाहिँ हाम्रो पछिसम्म नै उहाँ स्वतन्त्र नै रहन्छ अनि स्वतन्त्र भएर नै उहाँले आफ्नो वार्ड बसेको सेवा पुऱ्याउँछ भन्ने म यहाँबाट जानकारी गर्न चाहन्छु र सँगसँगै उहाँको मुखारवृन्दबाट पनि तपाईँलाई यो कुरा पुष्टि गर्न चाहन्छु। नमस्ते है, मेरो नाम कृतिका गिरी राई र म गेल स्कुल डाँडा वार्ड नम्बर 4 आज यस स्वतन्त्र उम्मेदवारको रूपमा यसरी यहाँ खडा भएको छु र आज जति पनि गाउँवासीहरूले मलाई यसरी विश्वास गरेर जुन स्वतन्त्र उम्मेदवारको रूपमा यसरी बहुमूल्य भोट दिएर जिताउनु भएको छ उनीहरू सबैजनालाई म धन्यवाद पनि चढाउँदछु र आज मेरो जित होइन सबैजना तपाईँहरू सबैजनाको जित हो र आज म जुन स्वतन्त्र उम्मेदवार भएर यस जग्गामा यस वार्डमा उठेको छु र म सबैजनालाई नै म त्यही स्वतन्त्र उम्मेदवार भएर नै म काम गरेर सबैजनालाई विश्वास दिलाउनेछु। धन्यवाद।